साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिर बनाएको यो डाटामा एउटा कलममा डेट भनेको छ, यसमा चाहिँ यो गते, महिना, त्यसपछि साल यसरी रहेको छ र यो चाहिँ महिना कुन हो त, जस्तै यहाँनिर 12 गते 7 महिना 1905 भनेको छ। अब यो भनेको चाहिँ 12 जुलाई 1905 भनेर यसरी यहाँनिर आइरहेको छ। अब यस्तो दिएको डेटबाट यसरी महिना सहित निकाल्नु पर्यो, यहाँनिर महिना सहित लेखेर निकाल्नु पर्यो। अब त्यसको लागि आफैले एक एक गर्दै क्लिक गर्दै गर्ने होइन, यसको लागि फर्मुला लगाएर एकैपटक गर्न सकिन्छ। अब कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै पहिला यो डाटालाई यहाँनिर कपी गर्छु, यहाँनिर मैले यसरी राखेको छु। यहाँनिर 12/7/1905 भनेर यसरी दिएको छ। यहाँनिर यो पुरा डेट निकाल्नु पर्यो, यो कुन महिना हो भनेर यहाँ महिना सहित लेखेर आउनु पर्यो। अब त्यसको लागि कसरी गर्ने त, जस्तै यहाँनिर फर्मुला लगाएर गरेर हेरौँ। पहिला इक्वल टु टाइप गर्नुहोस्, त्यसपछि टेक्स्ट टेक्स्ट लेख्नुहोस् र एउटा ब्र्याकेट स्टार्ट गर्नुहोस्। अब यहाँनिर आफ्नो डाटालाई पहिला सिलेक्ट गर्नुहोस्, ठिक छ। त्यसपछि एउटा कमा दिनुहोस्। अब यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस्। त्यसपछि हामीलाई यहाँनिर के चाहिने हो त, एउटा गते चाहियो, महिना चाहियो, साल चाहियो। त्यसभए गतेको लागि दुईवटा डी टाइप गर्नुहोस्, ठिक छ। त्यसपछि अब यहाँनिर गते र महिनाको बीचमा कुन सिम्बल राख्नुहोस्। जस्तै तपाईले माइनस राख्नुहुन्छ कि स्ल्यास राख्नुहुन्छ राख्नु होला, यहाँनिर माइनस राख्छु म। त्यसपछि अब यो गते पछि महिना लेख्नु पर्यो। महिनाको लागि यहाँनिर 4वटा एम टाइप गर्नुहोस्, ठिक छ। यो 4वटा एम किन टाइप गरेको पछि बताउँछु, अर्को गरेर देखाउँछु फेरि। त्यसपछि फेरि यहाँनिर माइनस लेख्नुहोस्। अब वर्षको लागि 4वटा वाई यसरी टाइप गर्नुहोस्, ल ठिक छ। अब त्यसपछि यो इन्भर्टेड कमा क्लोज गर्नुहोस् र यो ब्र्याकेट क्लोज गरेर इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ 12 जुलाई 1905 भनेर आइसकेको छ। यहाँनिर हामीले फर्मुला लगाउँदा यो माइनस राखेका थियौं डे मन्थको बीचमा र मन्थ इयरको बीचमा, त्यसैले माइनस नै आएको छ यहाँनिर पनि। त्यसैगरी यो पुरा नाम आएको छ महिनाको, जस्तै जुलाई भनेर पुरै आएको छ। अब यदि यहाँनिर 4वटा यम नगरिकन 3वटा यम गर्ने हो भने पुरा आउँदैन। पहिला यो सबैको निकालौँ। यहाँनिर अहिले यो 4वटै यम राखेका छौं, पुरै महिनाको नाम दिएको छ। यहाँनिर अरु डाटा पनि छ, यसको पनि निकाल्नु पर्यो भने यो भर्खर निकालेको डाटामा क्लिक गर्ने। त्यसपछि यो सेलको यहाँनिर सानो डट जस्तो देखाइरहेको हुन्छ, यसमा पोइन्टर राखेर तलसम्म ड्र्याग गर्ने, सबै देखायो। यहाँनिर देख्न सक्नुहुन्छ यो महिनाको नाम पुरै देखाइरहेको छ। यहाँनिर जुलाई, डिसेम्बर, मार्च, फेब्रुअरी, मे, नोभेम्बर यो सबै देखाएको छ। यदि फर्मुलामा हामीले यहाँनिर 4वटा एम को सट्टामा यहाँ 3वटा मात्र एम राखेर इन्टर गरौँ र अब यहाँनिर यो सबै डाटामा यसरी ड्र्याग गरौँ। अब देख्न सक्नुहुन्छ यो महिनाको पुरा नाम आउँदैन। 4वटा एम राख्नुको अर्थ चाहिँ यहाँनिर यो डाटामा भएको मन्थको नेम चाहिँ पुरै आओस् भनेर 4वटा राखेको। अब यहाँनिर 4वटा एम राख्यो भने चाहिँ यो डाटामा भएको मन्थको नाम पुरा आउँछ, आइसकेको छ, देख्न सक्नुहुन्छ। र यस्तो किसिमबाट चाहिँ एक्सेलमा तपाईले कुनै पनि डेटको चाहिँ मन्थको नेम सहित यसरी तपाईले राख्नुपर्ने छ भने यो तरिका अपनाएर सजिलैसँग गर्न सक्नुहुन्छ।